शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कार्तिक मास महात्म्यको 15औं अध्यायमा गएर बालखिल्याजीहरूले बताउँदै जानुभयो। प्रतिपद उदयेभ्यङ्गम कृत्वा निराजनं तत सुबेशः सत्कथा गीतैर्दानैश्च दिवसं नयेत्। बालखिल्याजीहरूले आज्ञा गर्नुहुन्छ प्रतिपदाका दिनमा तेल लगाएर स्नान गरेर अनि निराजन गरेर राम्रो प्रकारको वस्त्रमा सजिएर असल कथा असल गीत दान पुण्य कर्महरूले दिनलाई बिताउनु पर्दछ। आदिशंकर भगवानले कार्तिक शुक्ल पक्षको पहिलो दिन अर्थात् प्रतिपदाका दिनमा बडो राम्रो साँचो जस्तो जुवालाई सृष्टि गरेर सदा शिवजीले पार्वती देवीलाई भन्नुभयो, हेर पार्वती, कसैलाई समय बिताउनका निम्ति व्रतका निम्ति जागराम बस्न गाह्रो भयो भने त्यसका निम्ति मैले जुवाको सृष्टि गरेको छु, तिमी त्यस खेलको तमासा हेर, म भुवन थाप्दछु। यस्तो भनेर ती शिवजी र पार्वती जुवाको खेलमा अगाडि बढ्दै जाँदा पार्वती माताले जित्नुभयो। फेरि शिवले दोस्रो भुवन पनि थाप्नुभयो, त्यो पनि पार्वती माताले जित्नुभयो। फेरि तेस्रो भुवन थाप्नुभयो, त्यो पनि पार्वती माताले जित्नुभयो। फेरि साँडे थाप्नुभयो, छाला, त्यस्तै गरी सर्पको यस्ता प्रकारले शरीरलाई थाप्नुभयो। फेरि चन्द्रमा थाप्नुभयो, डम्बरू थाप्नुभयो। ती समस्त प्रकारका कुराहरू पार्वती माताले जित्नुभयो। अनि भगवान शिवजीले आफ्नो आधा अङ्गलाई थाप्नुभयो, पार्वती माताले त्यो पनि जित्नुभयो। तब शिवजीले अत्यन्त प्रकारको रुखको बोक्रालाई पहिरेर झुत्रो प्रकारका यस्ता प्रकारका वस्त्रलाई पहिरेर घरबाट निस्केर हिँड्नुभयो। गङ्गाका किनारमा गएर बडो चिन्तित भएर रहनुभयो। त्यस बखत कार्तिकेय कहीँ खेल्न जानुभएको थियो। गङ्गाको किनारबाट घर आउन लाग्दा बाटामा शङ्कर भगवानलाई भेट्नुभयो। केही क्रोधित र केही उदास देखेर पिताजीको चरण कमलमा ढोक गरेर बाबुको चरण कमलमा ढोक गरेर उनले शिरमा सुघेर, पुत्र सुखैले घर जाऊ, मलाई त तिम्री आमाले जित्नुभयो अथवा तिम्री आमाले जितिन्, घोर वनमा म जान्छु किनभने म आज हारेको छु। स्कन्दले भन्नुहुन्छ, हे बाबा, हे पिताजी, आमाले कसरी जित्नुभयो? हजुर किन जङ्गलमा जानुहुन्छ? म पनि आउँछु, हजुरका पाउको सेवा म पनि गर्छु। यस्ता प्रकारको वचन स्कन्दले बोल्न थाले। अनि त्यस पछाडि शिवजीले यस्ता प्रकारले बताउनुहुन्छ, तिम्री आमाले मलाई जितेर यहाँ मेरा लोकमा एक दिन पनि नबस्नु भन्ने प्रकारको आज्ञा भएको छ, हुन्छ बस्दिन भनेर म निस्केर अब म कहीँ जान्छु। स्कन्दले भन्नुहुन्छ, हे महादेव, पिताजी तपाईँ नजानुहोस्, मलाई जुवाको तरिका सिकाइदिनुहोस्, म हजुरको सबै धन र सम्पत्ति जितेर ल्याइदिनेछु। तब शिवजीले हुन्छ त भनेर जुवाको त्यो रीतिलाई बताइदिनु भयो। स्कन्दले पनि घरमा गएर पार्वती मातालाई भन्नुभयो, माताजी, पिताजी कहाँ जानुभयो? साँडे त यहीँ बसिरहेको छ, हजुरका मस्तकमा चन्द्रमा कहाँबाट आउनुभयो? माताजी, मलाई साँचो साँचो बताउनु छ। तब पार्वती माताले भन्नुहुन्छ, आफैले जुवा बनाएर आफैले हारेर आफै रिसाएर घरबाट निस्केर तिम्रा पिताजी जानुभयो, म त के गरौँ, म त कसो गरौँ, केही बोल्न नसक्ने भएकी छु। तब स्कन्द कुमारले भन्नुहुन्छ, मसँग खेल्नुहोस् त, कसरी त्यो खेल जितिँदो रहेछ म पनि विचार गर्छु। यस्तो प्रकारको कुरालाई सुनेर पार्वतीका साथमा माताजी र अब पुत्र भएर के गर्न थाल्नुभयो? जुवा खेल्न थाल्नुभयो। तब स्कन्द कुमारले सम्पूर्ण प्रकारका जुवाका रीतिहरूलाई जित्नुभयो। मयूरले तिनको साँडे जित्नुभयो, शक्तिले सर्पको कन्धनी जित्नुभयो, अनि साँडे थापेर चन्द्रमा जित्नुभयो। चन्द्रमाले अर्धाङ्ग जिते, सबै धन आफू धन यस्ता प्रकारले जितिसके पछाडि बाघको छाला पनि आर्जेर त्यो सबै लिएर गङ्गा किनारमा शिवजी कहाँ जानुभएको थियो। उहीँ गएर स्कन्द कुमारले समस्त प्रकारका सामग्रीहरू जिम्मा लाउनुभयो। तब पार्वतीका समीपमा गणेशजी आउनुभयो। हे माताजी, हजुरले किन निन्याउरो मुख लाउनु भएको छ? हजुरको मुख आज किन मलिन्छ लौ भन्नुहोस्। यस्ता प्रकारको गणेशजीको वचनलाई सुनेर पार्वती माताले भन्नुहुन्छ,
मैले हेर बाबु, अब महादेवलाई जिते। सम्पूर्ण प्रकारका जुवाको नियमलाई मैले पालन गरेर समस्त प्रकारका पिताजीका सामग्रीहरूलाई मैले जितेँ। त्यसपछि पिताजी घरबाट निस्केर जानुभयो अनि साँढेलाई लिन त अवश्य आउनुहोला भन्ने निश्चय गरेर म घरमै बसेकी थिएँ। तिम्रो भाइले त त्यो सम्पूर्ण प्रकारका कुरालाई जितेर फेरि गएर शिवजीलाई गएर सम्पूर्ण प्रकारका सामग्री दियो। अब भगवान शिवजी आउनुहुन्न भन्ने कुरामा म अत्यन्त चिन्तित छु। सम्पूर्ण प्रकारका शिवजीका सामग्रीहरू लिएर स्कन्द कुमार त घरबाट निस्केर गए। गणेशले भन्दछन्, गणेशजीले आज्ञा गर्नुभयो, माताजी मलाई जुवा खेल्न सिकाइदिनुहोस्। म पनि भाइलाई पनि शिवजीलाई पनि जितेर म अवश्य पनि समस्त सामग्री फर्काएर ल्याउनेछु। यस्तो कुरा सुनिसकेपछि जुवा खेल्न सिकाइदिनु भयो पार्वती माताले। तब गणेशजी दुईवटा पासा र थर्की लिएर तुरन्तै त्यहाँ आउनुभयो। सोध्दै सोध्दै जहाँ स्कन्द कुमार र शिवजी बस्नुभएको थियो त्यहीँ पुग्नुभयो। गणेशजीले भन्नुहुन्छ, मैले यी पासा दुईवटा र थर्की गोटी पनि ल्याएको छु। हजुरहरूका अगाडि मेरा दाजु स्कन्दसँग म जुवा खेलुन् अथवा यस्ता प्रकारले राम्रोसँग जुवा खेल्नु पर्दछ। यस्ता प्रकारका भाइका वचनलाई सुनेर तब ती दुईले यस्ता प्रकारले खेल खेल्दै जानुभयो। भगवान गणेशजीले मुसो थाप्नुभयो, साँढे र मयूर जित्नुभयो। आखिर शिवजीको र स्कन्दका पनि सबै प्रकारका चिजहरू जितेर लिए अनि गणेशजीले त्यो सबै लिएर तत्काल पार्वतीका पासमा जानुभयो। पार्वती पनि अत्यन्त सन्तुष्ट हुनुभयो र गणेशजीलाई यस्तो प्रकारको कुरा भन्नुभयो। पार्वती माताले भन्नुहुन्छ, हे बाबु, तिमीले राम्रो काम त गर्यौ, तर शिवजीलाई किन ल्याएनौ? पिताजीलाई किन तिमीले लिएर आएनौ? सामदान जस्तो गरेर जस्तो हुन्छ अथवा भनौँ जसरी हुन्छ सामदाम दण्ड भेद आदि प्रकारका कुराहरू अपनाएर भगवान शिवजीलाई पतिदेवलाई यहाँ लिएर आओ। यसपछि गणेशजीले हुन्छ भनेर गणेशजी मुसामा चढेर शिवजीलाई लिनका निम्ति जल्दी त्यो ठाउँबाट जानुभयो। तर शिवजी त्यहाँबाट उठेर हरिद्वार गइसक्नु भएको रहेछ। नारदजीबाट सबै प्रकारका वृत्तान्तहरू थाहा पाएर भगवान विष्णु त्यहाँ आउनुभयो। विष्णुले भन्नुहुन्छ, हे भगवान शिवजी, 3 पासाको विद्या बनाउनुहोस्। एउटा पासा म हुन्छु। रावणले भन्यो, ठिकै हो जनार्दन, तपाईँ पासा हुनुहोस्। विष्णुले भने, त मलाई बिरालोले जस्तो हेर्दछ, त्यसकारण बिरालो होइजा। तब नारदले भन्नुहुन्छ, हे देव, ठुलो काम सिद्ध भयो। तर ती गणेश हजुरको वृत्तान्त जान्नका निम्ति आउनुभएको छ। तिनलाई मुसो अथवा उहाँको मुसोलाई पनि अब भगाइदिनु पर्ला जस्तो छ। नारदका यस्ता वचनलाई सुनेर बिरालोको जस्तो आवाज निकाल्दै रावण त्यो ठाउँबाट तुरन्त गयो। त्यस्तो सुनेर मुसा त्यहाँबाट भाग्नुपर्ने बाध्यता भयो। मुसालाई छोडेर गणेश भगवान बिस्तारै बिस्तारै नजिक आउनुभयो। विष्णु पासा भए भन्ने उहाँले टाढैबाट देखिसक्नु भएको थियो। महादेवलाई प्रणाम गरेर अत्यन्त नम्र भएर गणेशजीले भन्नुहुन्छ, हे पिताजी, आमाले बडो आदरपूर्वक हजुरलाई बोलाउनु भएको छ, घर आउनुहोस्। यदि घरमा आउनु भएन भने माताजी अत्यन्त चिन्ताले व्याकुल हुनुहुनेछ, अम्बिकाले त प्राण त्याग्नुहुनेछ। यस्ता प्रकारले माताजीले भन्नुभएको छ कि हजुर आइसकेपछि म यो सबै कुरा भेटी चढाउने छु। शिवजीले भन्नुहुन्छ, हे गणेश, अब मैले यो 3 पासा भएको विद्यालाई निर्माण गरेको छु। यसमा अब पार्वती तिम्री माताजी यो जुवा खेल्ने भएदेखि म घर जाउँला। तब गणेशजीले भन्नुभयो, सबै तरहले खेल्नुहुन्छ, यसमा कुनै पनि प्रकारको सन्देह छैन। हे पिताजी, घरमा आउनुहोस्, दाजै आउनुहोस्। अथवा यस्ता प्रकारले यो प्रकारका वचन सुनिसकेपछि शिवजी गणसहित जानुभयो फर्केर। नारदजी पनि त्यहीँ जानुभयो। ठुलो बिरालो रावण पनि त्यहीँ गए। त्यस्ता प्रकारले सबै कैलाशमाथि पुगेर पार्वती माताजी पनि त्यहीँ आउनुभयो। देवीलाई देखेर पहिले प्रणाम गरेर भगवान महेश्वरले भन्नुभयो, हे देवी, मैले हरिद्वारमा 3 पासा भएको विद्यालाई निर्माण गरेको छु। यदि यसले मलाई जित्यो भने अनि तिमीलाई सत्यभाषिणी मैले ठान्नेछु। तब पार्वती माताले भन्नुहुन्छ, हे शिवजी, साँढे आदि तपाईँका सामग्री त मैले जितेर राखेकी छु। हे देव, अब हजुरले के थाप्नुहुन्छ? मेरा सामु देखाउनुहोस्।
पार्वतीका यस्ता प्रकारका वचनलाई सुनेर भगवान शिवजीले यसो शिरलाई नुघाएर वरिपरि हेर्नुभयो। उसै बखत लौ यसले खेल्नुहोस् भनेर नारदजीले वीणा दण्ड र जनै दिनुभयो र कपडा पनि दिनुभयो। सदाशिव प्रसन्न भएर ती दुवैजना जुवा खेल्न सुरु गर्नुभयो। शिवजीले जे दाउ माग्दछन् विष्णु त्यही हुन्छन्। पार्वती जुन प्रकारका दाउ माग्नुहुन्छ त्यसको विपरीत हुँदै गयो। आफ्ना गहना गुरिया सबै महादेवले जित्नुभयो। फेरि स्कन्दका भूषण चिजहरू पनि थाप्नुभयो। स्कन्द कुमारका त्यो सबै पनि भगवान शिवजीले जित्नुभयो। तब गणेशले सभामा आएर यस्तो कुरा भन्नुभयो, माता नखेल्नुहोस्। शिवजीले स्वयं लक्ष्मीका पनि पति अथवा विष्णुलाई पासा बनाउनु भएको छ। मेरो पिताले हजुरको सर्वस्व प्रकारका समस्त सामग्रीहरूलाई जित्न सक्नुहुनेछ। छोराका यस्ता वचनलाई सुनेर पार्वती माता अत्यन्त क्रोधित हुनुभयो र यस्ता प्रकारले उहाँलाई देखेर रावणले भन्यो, मैले उसै बखत यो अधर्म गर्नु हुँदैन भन्दा यस्ता प्रकारले यो नराम्रो कर्म गर्नुभयो र मलाई भगवान विष्णुले यो श्राप दिए। म त अत्यन्त दुखी छु। तब पार्वती माताले भन्नुहुन्छ, हे बाबु, यी धूर्तहरूलाई म श्राप दिन्छु। हे पुत्र, मेरो सामर्थ्य हेर, त्यस्तै यिनीहरूको धर्म त्यागको फल पनि हेर। हे देव, जसरी तपाईँले म अबलाको साथमा कपट गर्नुभयो त्यसै गरी हजुरको यो शिरमा अबलाका भारले दुखिरहनु परोस्। हे नारद मुनि, तिमी यताउता अनेक प्रकारका कपट सिकाएर हिँड्छौ, त्यसकारण तिमीलाई स्त्रीको सुख कहिल्यै पनि प्राप्ति नहोस्। हे हरि, किनकि तिमीले अबलाका साथमा कपट गरेको हुनाले त्यसकारण तिम्रो बैरियो रावणले तिम्रो श्रीमतीलाई हरण गरेर लानेछ। हे पुत्र स्कन्द, मैले त मातालाई त्यागेर केटाकेटी काम यस्ता प्रकारले गरेको हुनाले, अथवा भनौँ हे पुत्र स्कन्द, तिमीले के गर्यौ? आफ्नी माताजीलाई त्याग गरेर माताजीको मर्म विपरीत गएर जुन प्रकारको कर्म गरेको हुनाले त्यसकारण कहिल्यै पनि युवा हुनु नपरोस् सधैँ, अथवा यस्ता प्रकारले युवा पनि नहुने वृद्ध पनि नहुने बालक नै सधैँ रहनु पर्नेछ भनेर पार्वती माताले श्रापको प्रदान गर्नु हो। तब भगवान गणेशजीले भन्नुहुन्छ, यस रावणले बिरालोको रूपले मेरो मुसोलाई भगाएर बीच बाटोमा विघ्न गरेको हुनाले यो अधम राक्षसलाई पनि श्राप दिनुहोस् भन्दा पार्वती माताले भन्नुभयो, हे रावण, जसरी तिमीले मेरो बालकलाई विघ्न गर्यौ त्यसै कारण तिमीलाई तिम्रा शत्रु विष्णुले मार्नेछन्, यसमा कुनै पनि प्रकारको सन्देह छैन। यस्ता पार्वतीका वचनलाई सुनेर ती सबै मनमा नै रिसाएर पार्वतीलाई श्राप दिने मन गरे। तब नारदले यो कुरा भने, हे देवता हो, क्रोध नगर्नुहोस्, कदापि माताजीलाई श्राप दिनु हुँदैन। यी सबैलाई यथायोग्य फल दिने उहाँ त आदिमाया हुनुहुन्छ, भगवती हुनुहुन्छ। बुद्धिमान पुरुषले त यो कुरालाई श्राप होइन आशीर्वादको रूपमा सम्झिनु पर्नेछ। गङ्गा सधैँ शिवजीका मस्तकमा रहन्। रावण राक्षस अब जबरजस्ती यस्ता प्रकारले रमालाई हरोस्। स्त्रीलाई हरण गर्नेले अथवा स्त्रीलाई हरण गर्नेको यथोचित मरण पनि होस्। कुमार पनि यस्ता प्रकारले अलग रहेर अथवा सांसारिक मायाबाट अलग भएर बस्न सकुन्। म सधैँ पृथ्वीमा घुमिरहन्छु, कहिल्यै पनि बस्दिनँ अथवा कहिल्यै पनि बिसाउने छैन। हे देवी, हजुरले अत्यन्त राम्रो कुरा भन्नुभयो, अब मेरो वचनलाई सुन्नुहोस्। यसो भनेर सम्पूर्ण प्रकारका क्रोध नाश गर्नका निम्ति ती मुनिश्रेष्ठ अत्यन्त नृत्य गर्न थाल्नुभयो। अनेक चेष्टा गरेर क्षमाका निम्ति अत्यन्त अनुनय विनय गर्नुभयो। तिनको त्यो समस्त प्रकारको चेष्टालाई देखेर समस्त जनहरू अत्यन्त खुसी हुनुभयो, अत्यन्त प्रसन्न हुनुभयो। तब नारदजीको त्यो उदारपनलाई देखेर नारदजीको त्यो स्तुति बिन्तीलाई सुनेर पार्वती माताले भन्नुहुन्छ, हे विदूषक, हे श्रेष्ठ, हे नारद, तिमी कृतकृत्य भएका छौ। तिम्रो कल्याण सदा सर्वदा भइरहोस्। तिम्रो मनमा जुन प्रकारको इच्छा छ, जुन प्रकारको वर माग्ने इच्छा छ, त्यो तिमीले माग। तब नारदजीले भन्नुहुन्छ, लौ सबैजनाले वर माग्नुहोस्। के माग्नुहुन्छ? तपाईँहरू सबैका लागि मैले मागिदिनेछु। जो श्रेष्ठ छ त्यो कुरा भन्नुहोस्। तब शिवजीले भन्नुभयो, हे भगवती, मैले साँडे आदि सबै चिज जितेर यस्ता प्रकारले लिएँ, ल क्षमा गरिदिनुहोस्। तब जगदम्बिके, ती मेरा हुन्, सयौँ जुवाले पनि अरूले कहिले लिन नसकुन्। तब पार्वती माताले भन्नुभयो, हे नाथ, हजुरका साथ
यस्ता प्रकारले मैले त्यो प्रकारको कुरा प्रदान गरेँ। सपनामा पनि यो कुराको भेद नहोस्। म यसैलाई ठुलो मान्नेछु, मेरा उपर क्रोध पनि नहोस्। कार्तिकको शुक्ल पक्षको पहिलो दिन प्रतिपदाका दिनमा हे महेश्वर, सत्यले नै मैले हजुरबाट साँच्चै जय पाएकी छु, साँच्चै नै विजय प्राप्त गरेकी छु। त्यसकारण यस दिन प्रातःकालमा मनुष्यहरूले राम्रा प्रकारका खेलहरू खेलुन् अनि यस्ता प्रकारले राम्रा खेलहरू र भगवानको कीर्तन गरून्, भगवानको भजन गरून् र भगवानको भजन गर्नाले ती जनहरूलाई धेरै सुख र सम्पत्तिको प्राप्त हुनेछ अथवा त्यो प्रकारको प्राप्त होस्। विष्णुले भन्नुभयो, आज म असल कमसल जुन प्रकारको कर्म गर्नेछु त्यो त्यस्तै होस्, म यही वर माग्दछु। स्कन्दले भन्नुभयो, हे माताजी, मेरो मन सधैँ तपस्यामा रहोस्, कहिल्यै पनि सांसारिक विषयमा कदापि नलागोस्, मलाई यही प्रकारको वरदान प्रदान गर्नुहोस्। तब गणेशजीले भन्नुहुन्छ, संसारमा जो कर्म गरिन्छन् तिनमा पहिले मेरो पूजा गर्नाले मात्र सिद्धि हुनेछ। मेरो कृपा बिना कुनै पनि कार्य सिद्धि नहुने यस्तो प्रकारको समय रहनेछ। यो प्रकारको वरदान गणेशजीले माग्नुभयो। तब रावणले भन्दछन्, मलाई चाँडै नै वेदको व्याख्या गर्न सक्ने त्यो उत्तम प्रकारको सामर्थ्यको प्राप्ति होस् र सधैँ भगवान शिवजीमा निश्चल प्रकारको भक्ति रहोस्। तब नारदजीले भन्नुहुन्छ, रिसाएका नरिसाएका मूर्ख पण्डित देवता दैत्य जो कोही पनि सबैजनले मेरो कुरालाई साँचो हो भनेर मान। यस्ता प्रकारको कुरालाई भनेर रुद्र आदि समस्त देवताहरू त्यो ठाउँबाट अन्तर्ध्यान हुनुभयो। त्यसै कारणले यो प्रतिपदामा मनोरञ्जनका निम्ति, घरमा सबैको पारिवारिक मिलनका निम्ति र आफ्ना आफन्त र इष्टमित्रको भेटका निम्ति यो दिनमा मनोरञ्जनका लागि जुवा खेल्नुलाई नराम्रो मानिँदैन। तर यदि धन र सम्पत्तिका अहङ्कारले र कुनै पनि प्रकारको लतले अथवा कुनै पनि प्रकारको त्यो नसाले कहिल्यै पनि जुवा र तास खेल्नु हुँदैन भन्ने प्रकारको सन्देश यो कथाले प्रदान गर्दछ। जय जय श्री कार्तिक मास महात्म्ये द्यूत विद्रनाम पञ्चदशो विश्राम नारायण हरे हरे।